नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकको सरकार र सरकारी निकायले गरेका काम कारवाही र सँगसँगै राजनैतिक दलहरूको कार्यशैलीमाथि केन्द्रित रहँदै नागरिक खबरदारीलाई, नागरिक विश्लेषणलाई सतहमा ल्याउने प्रयत्न गर्छौँ। मुलुक गणतन्त्रमा गएको छ, विधिवत रूपमा मुलुकलाई गणतन्त्रमा लगिएको छ। सङ्घीय गणतन्त्र नेपालको पहिलो संविधान पनि जारी भएको छ। मुलुक यस अर्थले अब लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेको छ। लोकतान्त्रिक गणतन्त्रमा कोही पनि तानाशाही बन्न सक्दैन र कोही पनि राजा रजोटा शैलीमा व्यवहार गर्न सक्दैन। सर्वशक्तिमान र सर्वोच्च निकाय भनेकै नागरिक हुन्छन्। लोकतन्त्रले नागरिकलाई सर्वोच्च मानेको छ र नागरिक भन्दा अर्को शक्ति मुलुकमा रहँदैन। त्यसको गतिलो अभ्यास पछिल्लो पटक बेलायतले पनि गरेको छ। युसँगको सदस्यता कायम राख्ने या नराख्ने भन्ने सन्दर्भमा कुनै शीर्षस्थ नेतृत्वको कोठे निर्णयका आधारमा निर्णय सार्वजनिक गर्नुभन्दा पनि आम नागरिकको जनमत लिने र नागरिकको मत अनुसार निर्णय गर्ने जुन शैली अपनायो, यसले विश्व राजनीतिक रङ्गमञ्चमा तरङ्ग पनि ल्याएको छ। हामी गरिब, अशिक्षित र हरेक कुराबाट पछाडि परिएका देशका नागरिक र यही मुलुकमा गणतन्त्र आएको छ। लामो समयसम्म राजतन्त्रले शासन गरेका कारण हामी पछि पर्यौँ। हाम्रो शिक्षा दीक्षा राम्रो भएन, विकास राम्रोसँग अगाडि बढेन, अर्थात् परिवारवादले देशलाई निल्यो। यस्तै तर्कका कारण मुलुकमा अनेकन पटक आन्दोलन भए, अन्तत राजसंस्थालाई बढारेर गणतन्त्रमा प्रवेश गर्यो। गणतन्त्रका 9 वर्ष हामी बिताउँदैछौँ। फेरि पनि लोकतान्त्रिक गणतन्त्रमा नागरिक कस्ता हुनुपर्छ होला, देश कस्तो हुन्छ होला, विकासको रफ्तार कस्तो हुन्छ होला, सरकारको कार्यशैली र संवैधानिक निकायहरू कस्ता हुन्छन् होला, यी कुरा भने हामीले अझै देख्न र भोग्न पाएका छैनौँ। हिजो राजतन्त्र भनिएको अथवा तानाशाही क्रूर शासन सत्ता भनिएको बखत जस्तो राज्य सत्ताले आचरण प्रदर्शन गर्थ्यो, त्योभन्दा बिल्कुल भिन्न आचरण लोकतान्त्रिक गणतन्त्रमा पनि हामीले भेटेका छैनौँ। नागरिकलाई खुलियाम रूपमा कुनै संवैधानिक निकायले पागल घोषणा गरिदिन्छ। त्यो पागल घोषणा गर्नका लागि कुनै निकायलाई सोच्नु बुझ्नु जरुरी छैन। कुनै एकजना प्रधानमन्त्रीले न्याय खोज्दै बरबराउँदै हिँडेको एउटा नागरिकलाई पागल घोषणा गरिदिन्छ र सडकमा फ्यालिदिन्छ, कहीँ कतै त्यसको सुनवाई हुँदैन। न्यायको खोजी गर्दा गर्दै कुनै मान्छे मर्छ, उसको शव वर्षौँ बितिसक्दा पनि अन्त्य गरिँदैन, शब्दाह गरिँदैन। यी लोकतन्त्रभित्र गणतन्त्रभित्र गरिने कुरा हुन् कि होइनन्, यो बहसको विषय अझै हुन सकेको छैन। सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा आग्रह पूर्वाग्रह हुन्छ र हुनु नै पर्छ, तर फेरि पनि सिद्धान्त बोकेको अथवा अर्को विचारधारा बोकेको अथवा खबरदारीमा अथवा असन्तुष्टिमा उत्रिएको व्यक्तिमाथि लोकतन्त्रले, गणतन्त्रले कहिल्यै पूर्वाग्रह राख्दैन। व्यक्तिमाथि विचार र व्यक्ति फरक कुरा हुन सक्छ। हुन त विचार बोक्ने नै व्यक्ति हो, तर फेरि पनि व्यक्तिको निजी जीवन हुन्छ, व्यक्तिको जीवन जिउन सक्ने अधिकार संविधानले सुनिश्चित गरिदिएको हुन्छ, यावत कुराहरू हुन्छन्। यसकारण लोकतन्त्र कुनै तानाशाह अथवा कुनै क्रूर शासकभन्दा भिन्न हुन्छ र सुन्दर हुन्छ भनिएको होला। डाक्टर बाबुराम भट्टराई, जो अहिले नयाँ शक्तिका मसिया बनेका छन्, उनी प्रधानमन्त्री भएका बखत निर्लज्ज ढङ्गबाट नन्दप्रसाद अधिकारी दम्पतिलाई सडकमा फ्याँकिदिए, प्रहरीलाई लगाएर मानसिक अस्पताल पुर्याए। ती बुढा दम्पतिका बारेमा, मर्नै आँटेका दम्पतिका बारेमा अन्टसन्ट बोले। उनले
युद्धका बारे अनेकन पाखण्डी कुरा गरे, अन्तत त्यही युद्ध उनलाई कोक्कायो, गनायो र युद्ध भ्रम थियो भन्दै नयाँ शक्ति गठन गरे। उनलाई अझै पनि पश्चाताप छैन कि उनकै कारण नन्दप्रसाद अधिकारीको ज्यान गयो र उनको अझै पनि अन्त्येष्टि हुन सकेको छैन। उनले कुनै खुला मञ्चमा उभिएर, खुला ठाउँमा उभिएर आफ्नो पाप प्रायश्चित गर्न सकेका छैनन्। त्यो आँटो उनीमा छैन। नेपाली राजनीतिमा यो ढङ्गको आँटो हुन्थ्यो भने सम्भवतः देश यो हालतमा आउँथेन। सरकारी निकाय भन्नुहोस् अथवा राजनैतिक दल अथवा संवैधानिक कुनै नियोगसँग, संवैधानिक त्यस्ता संरचनाहरूसँग नागरिकले औँला छोडाउन पाउँछन्, खबरदारी गर्न पाउँछन्, नागरिकले चर्को बोल्न पनि पाउँछन्, चिच्याउन पाउँछन्। त्यस्ता नागरिकसँग संवाद गर्ने शैली त्यस्ता निकायसँग भिन्न हुन्छ। त्यो निकायसँग हतियार छ, कानुन छ, सेवा सुविधा छ, तर नागरिक जो सडकबाट चिच्याउँछ उसँग केही छैन। हरेक चिजले बलियो भएको मान्छेले अझ त्यो पनि उसकै पसिनाबाट सृजित करबाट तलब खाएको मान्छेले त्यो नागरिकलाई ललकार्न पाउँदैन। तपाईँ हामीले हो, हामीले प्रधानमन्त्रीलाई पनि गाली गर्न सक्ने आँट राख्छौँ, हामीले राष्ट्रपतिमाथि खबरदारी गर्न सक्छौँ, कुनै एउटा नेतासँग हामी पैठीजोरी खेल्न सक्छौँ, कुनै दलका विरुद्धमा हामी आवाज उठाउन सक्छौँ। मन नपरेको कुरा लोकतान्त्रिक गणतन्त्रमा भन्न पाइन्छ। एउटा नागरिकले उठाएका सवाल को जवाब दिने काम सरकारका लागि हो भने सरकारले, निकायले, दलले, दलका लागि भने दलहरूले दिन सक्नुपर्छ, सार्वजनिक रूपमा स्पष्टीकरण दिनुपर्छ। तर हामी कहाँ हेर्नुहोस्, डाक्टर गोविन्द केसीले आमरण अनसन बस्नका लागि उनले आफ्ना मागपत्रमा आफ्नो आमरण अनसनको प्रकरणको सन्दर्भमा लेखिएका कुरालाई आधार बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन ढङ्गको वक्तव्य प्रेषित गर्यो, सार्वजनिक गर्यो, यो लोकतान्त्रिक गणतन्त्रको खिल्लीका लागि योभन्दा अर्को उदाहरण, अर्को दृष्टान्त केही पनि चाहिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान महत्त्वपूर्ण निकाय हो। एउटा नागरिकले त्यसका पदाधिकारीप्रति गहिरो आपत्ति जनाए, त्यसका पदाधिकारीप्रति शङ्का गरे, त्यसका पदाधिकारीलाई कारवाही गर्नुको माग गरे भने त्यसलाई पुष्टि गर्ने र त्यो होइन हो भन्ने तागत चाहिँ अख्तियारसँगै हुन्छ। तर अख्तियार डाक्टर केसीभन्दा बढी तिलमिलायो र केसीलाई पागल घोषणा गरेर वक्तव्य जारी गर्यो। योभन्दा दुर्भाग्य मुलुकका लागि के हुन सक्छ? हामी कहाँ जसलाई पर्यो त्यसका लागि ठिक छ भन्ने सोच्छौँ। यो राज्यको कुरा हो, देशको कुरा हो, विधिको कुरा हो, विधानको कुरा हो र संस्कार र संस्कृति निर्माण गर्ने कुरा हो। व्यक्तिगत रूपमा हामी राजनीतिक दलको नेताहरूको जति आलोचना गर्छौँ सार्वजनिक रूपमा, तर व्यक्तिगत रूपमा उनीहरूसँग लेनदेन र उनीहरूसँग पूर्वाग्रह कति पनि हुँदैन। देशसँग जोडिएका कुरामा डाक्टर भट्टराईको अघि भर्खर हामीले आलोचना गऱ्यौँ, तर डाक्टर भट्टराई व्यक्तिगत रूपमा हामीसँग उनको कुनै आग्रह पूर्वाग्रहको विषय होइन। तर हामी यस्तो अवस्थामा छौँ कि हरेक कुरालाई व्यक्तिसँग जोडिदिन्छौँ। एकजना साथी सुन्दै हुनुहुन्थ्यो, अख्तियार प्रमुख लोकमान सिंह कार्की आबद्ध रहेको एउटा संस्थामा एकजना साथीको श्रीमतीले जागिर खानुहुँदो रहेछ। जब हिजो गोविन्द केसीको प्रकरण बाहिर आयो र लोक अख्तियारका तर्फबाट विज्ञप्ति जारी भयो, ती साथीले चर्को गरी गोविन्द केसीलाई आलोचना गरे र अर्को साथीले सोधे, किन तपाईँ आलोचना गर्दै हुनुहुन्छ? गोविन्द केसी त तपाईँ हो, एउटा नागरिक हो, सडकको मान्छे हो, तपाईँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि उहाँले मेरो श्रीमती लोकमान सिंह कार्कीले जागिर लगाइदिनु भएको छ, हाम्रो हैसियत यो हो। हेर्नुहोस्, यो हैसियतमा छौँ हामी। यसकारण देश अझै बनिएको छैन। धेरै मान्छेलाई गोविन्द केसी कोक्याउन सक्छन्, लहरी छन्, मुडी छन्, मन लागेको गर्छन्, जहिले उत्पट्याङ गर्छन्, तर फेरि पनि सत्य कुरा चाहिँ के हो भने उनी कहाँ कहाँबाट प्रेरित भए, कहाँ कहाँबाट प्रयोगमा आए त्यो भिन्न कुरा, त्यो भोलि खोजिने विषय होला, तर उनले उठाएका विषय त जायज छन् नि त। अस्पतालमा
स्वास्थ्यको व्यापार भइराखेको छ। सरकारी सरकारवाला निकायले अनुमति दिँदा करोडौँ रुपियाँ खाएकै छन्। सर्वसाधारण नागरिकको स्वास्थ्य अत्यन्तै महँगो बनेको छ। स्वास्थ्य शिक्षामा ब्रह्म लुट छन्। यसलाई सुधार्नुपर्छ भन्ने उनको एक सूत्रीय यो माग त राम्रो हो, आम देशका लागि हो। यदि यस्ता माग उठाउने व्यक्तिलाई देशसँग नागरिकसँग भविष्यसँग दाँजेर हेर्ने हो भने उनका मुद्दा किन नसुल्झिने? यसकारण अब देश कति हदसम्म कमजोर बनेको रहेछ भन्ने कुरा त अख्तियारको हिजोको विज्ञप्तिले र अख्तियारका प्रवक्ताले सञ्चार माध्यममा दिएका अभिव्यक्तिले थाहा हुन्छ कि यो मुलुक अझै मुलुक बन्न सकेको छैन। र कतिपय जानकारहरू भन्छन् मुलुक साह्रै नराम्रोसँग बिग्रिएको छ, मुलुक तङ्ग्रिन सक्ने अवस्थामा छैन, साँच्चै मुलुक अब तहस नहसको अवस्थामा पुगेको छ भन्ने गर्छन्। यति हो तपाईँ हामीले त्यसको अनुभूत गर्छौँ कि गर्दैनौँ? सामान्य एउटा नागरिक कसैले नागरिकले कुनै निकायप्रति मलाई चित्त बुझेन, त्यो निकाय त्यसका पदाधिकारीले राम्रो काम गरेका छैनन्, त्यसका पदाधिकारीहरू यहाँनिर बिटुलिए बिग्रिए भत्किए, त्यसका विरुद्धमा छु म कानुनी उपचार खोज्न चाहन्छु अथवा उसलाई कानुनी दायरामा राख उसलाई कारवाही गर भन्छ भने उसको त्यो अधिकारको कुरा हो। अब उसले लगाएका आरोपमाथि खण्डन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई नियमन गर्ने राज्यको दायित्व हो, सम्बन्धित निकायको काम हो। तर एकाएक आरोप लगाउनेलाई यो पागल हो, मानसिक रोगी हो, यसलाई उपचार गराऊ भनेर उल्टै राज्यलाई सरकारलाई निर्देशन दिने कस्तो लोकतान्त्रिक पद्धति? यसकारण चाहँदा हेर्नुहोस् तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। यो सबै मिलिभगतमा हुने, राजनीतिक मिलिभगतमा हुने कर्मले देशलाई निकास दिनेवाला छैन। यो बडो अप्ठ्यारो स्थितिमा तपाईँ हामी छौँ। यसकारण नागरिकसँग हुने शक्ति, नागरिकसँग हुने सामर्थ्य प्रकट गर्ने बेला भएको छ। तपाईँको शक्तिलाई सार्वजनिक गरेर देशलाई बिगार्ने, भड्कालोमा हाल्ने नेपाली राजनीतिका प्रति खबरदारी गर्न जरुरी छ। कार्यक्रम हाम्रो नेपाल, हामी नेपालीमा हुनुहुन्छ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। इस्युज अफ टेक्नोलोजी भइरहेका छ सर। प्राविधिकहरूले आफू खुसी बिजुली बत्ती बन्द गरिदिने, टेलिफोनका लाइनहरू आफू खुसी अवरुद्ध गरिदिने काम गर्छन् र प्रधानमन्त्री स्वयं यसको पार्टीका शेरचन राई हुनुहुन्छ, उहाँको के हेरेर बस्नु भएको छ? हामीले बिहानदेखि अहिलेसम्म टेलिफोन अवरुद्ध भएको छ र बिना कारण ट्रेडिङ अनुसारको लोड सेडिङ पनि भएको छैन र संसद अवरुद्ध भइराखेको छ। ती काङ्ग्रेसलाई प्रधानमन्त्रीज्यूले कन्भिन्स गर्न सक्नु पर्यो कि काङ्ग्रेसले प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गर्न। धन्यवाद दिन्छु। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म विष्णु कुमारी थापा बौद्धबाट। मैले खै के भन्नु, यस्ता नकचराहरूलाई के भन्नु र यो सधैँ संसद अवरुद्ध गर्ने आफैले बनाएको नियम त हो, तर नियम भए पनि अति नै ढिलो भयो नि। 14 महिनासम्म बनाएको थियो होला, उनीहरूलाई तत्कालै गर्ने भनेर नियम बनायो होला। अब यत्रो ढिलो हुँदाखेरि यो केपी ओली दन्डो नाइजी यो कालाबजारीको मसियाले किन सरकार चलाउन सक्छ? सर्वहाराको नेता प्रचण्डले यो अति विशिष्टहरूलाई भोट भतेर लाउनमा तल्लीन परेको छ। अब यो केपी ओली र प्रचण्डको मात्रै मान्छे त जाँदैन होला, या त संसारै जान्छन्। 6-6 महिनामा एउटा प्रधानमन्त्री हुँदाखेरि 9-10 उप प्रधानमन्त्री बनाउँछ। हामी गरिबलाई चुसेर विशिष्टलाई सत्तामा बस्ने पोस्टमा बस्ने कर्मचारी, सत्तामा बस्ने नेता 50 पुस्तालाई कमाएर लुटेर लाने, अनि हामी के खाने? झुम्रो, यिनीहरूको फालेको झुम्रो खाने हामी? अब त्यति गरेर पनि अब उनलाई बाँचुन्जेल ऐसान महल गाडी सब चाहिने, यिनले कर्मचारीमा बस्दाखेरि के सुविधा गरिरहेको थिए?
के चाहिँ तलब नलिकन काम गरिरहेको थियो हामी गरिब माथि कि के चाहिँ गरिरहेको थियो यस्तो अत्याचारै गर्दैछ केपी ओलीको ज्ञान छ भने यसलाई र केपी ओली र त्यो प्रधानले यसलाई खारिज गराउनु पर्छ होइन भने यिनलाई चाहिँ देशबाट निकाला गर्नुपर्छ भन्छु म यति नै हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ विष्णु कुमारी थापा हुनुहुन्थ्यो नागरिक सामान्यभन्दा सामान्य समस्या झेल्न नसकेर मृत्युवरण गरिराखेका छन् नागरिकको दैनिकी कष्टकर बनिराखेको छ सरकारले आफ्ना कर्मचारीहरूलाई पेन्सन खुवाउन नसकेर अनेकन उपायहरू ल्याउँदैछ भने अर्कोतिर पूर्व विशिष्टहरूलाई विशेष सुविधा दिने विधेयक ल्याउन सरकार तम्सिएको छ जुन विधेयक योभन्दा अघिल्ला दुईवटा सरकारले ल्याउने प्रयास गरिरहँदा नागरिकको आलोचनाका कारण पारित हुन सकेको छैन थिएन अहिले फेरि पनि यसैलाई पास गराउने प्रयत्नमा सरकार जुटेको छ अझ यति मात्रै होइन बडो दुर्भाग्य कुरा त के छ भने पूर्व गृहमन्त्री समेतलाई सेवा सुविधा निर्लज्ज ढङ्गबाट पूर्व मन्त्रीहरूले पनि सेवा सुविधा र सुरक्षा व्यवस्था यो गरिब र कङ्गाल बन्दै गएको देशका निर्लज्ज नेताहरूसँग विवेक नहुनु तपाईँ हामी सबैको दुर्भाग्य हो विष्णु कुमारी थापा हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ नमस्कार ठाकुरजी गङ्गा प्रसाद शर्मा नेपाली वास्तवमा डाक्टर गोविन्द केसीज्यूप्रति अख्तियारले गरेको विज्ञप्तिको खेद व्यक्त गर्दछु अख्तियार प्रमुख र मेडिकल काउन्सिलको मुद्दा मेडिकल काउन्सिलको मुद्दामा तत्कालीन मेडिकल काउन्सिलका सदस्यहरू ज्योति बानिया अधिवक्ता ज्योति बानिया समेतको मुद्दामा स्थापित भइसकेको छ उहाँको विवादी मेडिकल भन्ने कुरो त्यो कुरो चाहिँ सबैले थाहा पाउन् र विशेष अदालतमा नजिर स्थापित भइसकेको अवस्था छ अब म यो सुविधा सम्बन्धी कुरा गर्छु तुलनात्मक रूपमा मुलुक समृद्धिबाट विवरणतिर ढगेलेको छ अवस्थामा छ खाद्यान्न निर्यात गर्ने मुलुकबाट आयातमा निर्भर छ उद्योग कल कारखाना लोप भइसकेको अवस्था छ धर्म संस्कार संस्कृति राष्ट्र राष्ट्रियता मानवीयता सबै क्षेत्र विचलित अवस्थामा छ जो पर्न जान्छ कमिसन चन्दा भ्रष्टाचार विदेशी गुप्तचरको आइएनजीको रकम खाएर अकुत सम्पत्ति कमाएको अवस्था छ यो तथ्य हिजो उनीहरूको पारिवारिक हैसियत र आज उनीहरूको हैसियत हेरे प्रष्ट हुन्छ यस्तो अवस्थामा पटक पटक स्थायी रूपमा नै राज्यबाट भारी रकम स्थायी रूपमा जुन खर्च गरेर लागेको छन् व्यापक आलोचनाको बावजुद हालसम्म कानुनी रूप ग्रहण गर्न सकेको थिएन अस्थायी निर्णय गरेर खाइपाई आएका छन् जुन त्यस्तो रकम 40 अरब खर्च हुन्छ भन्ने कुरो अहिले समाचारमा आएको छ के हामी नेपाली नागरिकले एक राजा हटाएर हजारौँ जुठे राजा खोजेका हौँ त म प्रश्न गर्न चाहन्छु देशको लागि सारा सर्वस्व त्याग्ने नेतालाई नागरिकले कर नागरिक करबाट पाल्नुपर्छ होला त्यस्तो का कर्म गर्ने सिङ्गापुरका लिक्वान फिलिपिन्सका माथिन र जस्ता भए सोच्नु पर्थ्यो तर पनि उनीहरूले यस्तो सुविधा खाएका छैनन् भन्ने कुरा आएको छ नेपालमा आलोचनामा नेपालमा जुन आन्दोलनमा सामेल भएका नेताहरू पद पाउन र टिकाउन विदेशी गुप्तचरको रकम खाएर सधैँ देशको हार्ने काम गरेका छन् यस्ता देशद्रोही कर्ममा सामेल भएर पद पाउनको लागि त्यो लिगलिगे दौडमा छन् छ महिनामा नयाँ नयाँ अनुहार आउँछन् यस्ता पदाधिकारीलाई स्थायी सुविधा दिनै पर्ने भए के उनीहरूले को सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण हुन्छ हुनसक्छ र त्यो पनि तसर्थ पटक पटक सुविधा दिन हरेक प्रधानमन्त्रीले यो प्रस्ताव उठाउने गरेका छन् अब आम नेपाली नागरिकले कहिल्यै उठाउन नसक्ने गरी यो सुविधा खारेज गर्न व्यापक दबाव दिन आग्रह गर्छु नमस्कार यहाँलाई हामी धन्यवाद दिन्छौँ गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हेलो नमस्कार म प्रदीप श्रेष्ठ काठमाडौँ हेर्नुहोस् अहिले मुलुक अत्यन्तै अन्यलको एक किसिमले त्यो भुमरीमा नै फसाएछ अब संविधान जारी भएको 10 महिना हुँदा पनि जारी भएको संविधान कार्यान्वयन गर्न नसक्ने संविधान जारी भएर कार्यान्वयन गर्न नसक्नुको मूल कारण नै यो संघीयता र धर्मनिरपेक्षता भयो नेपालमा करिब 150 भाषाभाषी छन् त्यतिकै हाराहारीमा जात जातिहरू छन् र विविध धर्मावलम्बीहरू बसोबास गर्छन् ती सबै जात जातिको यो मुलुकमा त्यतिकै हक अधिकार छ त्यसो हो भने हालै चेपाङ समुदायले आफ्नो जनसङ्ख्या 1,00,000 नागिसकेको जनाउ दिँदै चौथो महाधिवेशनमा अब चेपाङ राज्य स्वायत्त राज्यको माग गरिसक्यो कुन भाषाभाषीलाई जात जातिलाई स्वायत्त क्षेत्र दिने चेपाङ समुदाय चेपाङ सङ्घका कोषाध्यक्ष रविन्द्र कुमार चेपाङले होइन भने आन्दोलन गर्ने भनिसक्यो अब स्वायत्त प्रदेश दिएर चेपाङ 1,00,000 जाति छ भनेपछि
अब नेपालमा कतिलाई दिने त के होइन भने उहाँले के भन्यो प्रदेशभित्रै पनि हाम्रो चेपाङ स्वायत्त क्षेत्र चाहिन्छ भने त्यो त इटालीभित्र भेटिकन सिटी स्वतन्त्र भए जस्तै भने हो त्यो अब चेपाङ समुदायले पनि आन्दोलन गर्ने नै भयो मधेसी मोर्चाले आन्दोलन गर्छ हुन पनि चेपाङले नहुने सवाल आउँदैन त्यसैले नेपालको राष्ट्रिय स्वतन्त्रता र एकता स्थिर कसरी राख्ने यो संहिता र मुलुकलाई क्रिस्चियनीकरण गरी नेपालको पहिचानै मेटाउने धर्मनिरपेक्षता खारेज हुनैपर्छ होइन भने स्थायित्व आउँदैन संविधानमा धर्मबारे उल्लेखै गर्नु हुँदैन जसलाई जे मनपर्छ त्यो धर्म मनाउँछ अप्नाउँछ भइहाल्यो नि धन्यवाद हजुर प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ नमस्कार हजुर भन्नुहोस् म छवि रमण अधिकारी सिनामङ्गलबाट अब हिजो बेलुकादेखिको तातो बहस भनेको डाक्टर गोविन्द केसी र अख्तियार प्रमुखको प्रसङ्ग तपाईँ यसो विचार गर्नुहोस् डाक्टर केसी म छवि रमण अधिकारी तपाईँ ठाकुर बेलबासे अनि तपाईँको यो कार्यक्रममा चिच्याइरहने हामी सबै पागल होइनौँ र देशकाल परिस्थितिलाई बुझ्न नसक्ने हामी सुशासनको पक्षमा कुरा गर्ने कुशासन चल्नु हुँदैन भन्ने राजनीति स्वच्छ र पवित्र भावनाले गर्नुपर्छ भन्ने हामी पागल होइनौँ र अहिलेको परिस्थिति के छ हेर्नुहोस् दुई चारजना मान्छे अघि पछि लगाएर हिँड्नुहोस् दुई चारजनालाई ठगी गर्नुहोस् दुई चारजनाको हात खुट्टा भाँच्नुहोस् एक दुईजनाको हत्या गर्नुहोस् त्यस पछाडि राजनीतिको छाता ओढ्नुहोस् र कहिले कुन नाममा कहिले कुन नाममा मौका परस्त राजनीति गर्दै तपाईँ मन्त्री बन्ने तपाईँ सभासद बन्नको साट हो तपाईँ अहिले पनि चिच्याइरहनुहुन्छ म पनि कोठामा बसेर चिच्याइरहन्छु अनि मलाई याद आउँछ ती बालाजुका ध्रुव केसी जो चाहिँ अति भयो अत्याचार भयो अब नागरिक खबरदारी गर्नुपर्छ भनेर टोल टोलमा गल्ली गल्लीमा माइकिङ गर्दै हामी यहाँ जम्मा आउँ खबरदारी गरौँ भन्दै उहाँले अभियान चलाउनुहुन्छ के उहाँ पागल होइन र हामी सबै पागल हौँ र अख्तियारका प्रवक्ताले भनेको कुरा सही होइन भने सुगम ग्यासले नक्कली सिलिन्डर बनाएर बजारमा बिक्री गरेको रङ्गेहात पक्रिँदाखेरि सरकारले चुइक्क केही छुन सकेन ट्याङ्करका ट्याङ्कर तेल चोरी गर्ने ड्राइभरहरूलाई कसैले समात्न सकेन पेट्रोल पम्प सञ्चालकहरूलाई तपाईँलाई त्यो तेल कमी गरेर बिक्री वितरण गर्दा या चाहिने मूल्यभन्दा बढीमा बिक्री गर्दा कालोबजारी गर्दा सरकारले केही गर्न सकेन हामी ठुलो ठुलो हेरेर बस्नमा विवश छौँ हामी पागल होइनौँ तपाईँलाई एचपी ग्यास पड्केर मान्छे मर्दाखेरि कतिवटा उपभोक्ता उत्रे सडकमा हामी पागल होइनौँ गरिब मानिसले त्यसै भने नेपाली जनता भेडा हुन् उनले त्यति बेलै पागल भन्नु पर्थ्यो भन्न चुकाए भन्छु म त्यस कारणले गर्दाखेरि कयौँ यस्ता घोटालाका श्रृङ्खलाहरू छन् एकपछि अर्को गरेर हामी बिर्सँदै जान्छौँ हेर्नुहोस् काठमाडौँ जस्तो राजधानीमा एउटा पुल बन्न छ वर्ष लाग्छ कयौँ पटक मन्त्री फेरिन्छन् उद्घाटन हुन्छन् काम हुँदैन तपाईँ सिनामङ्गल बाटोको केएमसी अगाडि आएर बाटो हेर्नुहोस् केही समय अगाडि मात्रै रातारात त्यो तिन चार वर्ष पछाडि तिन चार वर्षसम्म काम भएन अनि रातारात काम भयो बजेट सिध्याउने ध्यानमा अहिले सबै त्यो पानीले बगाएर सबै त्यहाँ अलकत्रा उकिन थालिसकेका छ अब त्यसको विरुद्धमा हामी चुइक्क बोल्न सक्दैनौँ हामी पागल होइनौँ र त्यस कारणले गर्दाखेरि राजनीति गर्ने प्रशासन चलाउने अनि अर्को कुरा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख कसरी बनाइयो सधैँहरूले बनाएका हुन् हामी पागलै हौँ त्यस कारणले हामीले चित्त दुखाउनु पनि पर्दैन जबसम्म हामी सहीलाई सही र गलतलाई गलत भन्दैनौँ अनि चुनावको बेलामा कोही काङ्ग्रेस कोही माओवादी कोही एमाले अझ अब कोही राप्रपा अनि कोही नयाँ शक्ति बनेर हिँड्ने श्रृङ्खलाको अन्त्य हुँदैन र बेलायतमा जस्तो जसरी जनमत सङ्ग्रहमा मान्छेले आफ्नो अधिकारको सही प्रयोग गर्छन् नि त्यो हैसियतमा जबसम्म हामी पुग्दैनौँ र दुई चोटा मासु र एक बोतल बियर अनि कसैलाई मोटरसाइकल मोबाइल दिएको भरमा हामी भोट बेच्दैनौँ बेच्न छोड्दैनौँ तबसम्म हामी पागल नै रहन्छौँ र आकल झुकल त्यस्ता के अरे सधैँ मान्छेहरू हामीलाई चाहिँ यसै गरी उपनाम दिन्छन् त्यो हामीले सहन सक्नुपर्छ होइन भने त्यसको विपरीत हामी उत्रिने आँट देखाउनुपर्छ होइन भने किन हामी रुवावासी गर्नु होइन र सर नमस्कार हजुर छवि रमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हेलो हजुर भन्नुहोस् न म रामचन्द्र घिमिरे आज चाहिँ म यो मानव दुनियाँभित्र मान्छे पनि छन् र राक्षस पनि छन् मानव कुनै व्यक्ति एउटा अशक्त छ कुनै एउटा व्यक्ति गरिब छ कतिपय व्यक्तिको दृष्टिमा चाहिँ त्यो व्यक्ति चाहिँ पूर्वजन्ममा पाप गरेकोले अहिले यस्तो भएको भन्ने भनाइ भएका मान्छेहरू पनि भेटिन्छन् तर एकजना राम्रो व्यक्तिको बारेमा मलाई बोल्न मन लाग्यो उहाँको घर शङ्खुवा सभा निलम गुरुङ उहाँको नाम उहाँ चाहिँ चर्चित गायक खेम गुरुङको भतिजी बुहारी पनि हुनु रहेछ उहाँको व्यवहारहरू उहाँको बोली सुन्दाखेरि मलाई त सामान्य व्यक्ति एउटा गरिब एउटा दुःखी व्यक्तिलाई त
सबै सम्मान गरिरहनु मन लाग्छ। मानव मैले कुनै एउटा व्यक्तिलाई नराम्रो शब्द बिहान उहाँमाथि प्रयोग गरेँ भने उहाँको मन दिनभरि हुन्छ, त्यसैले म सबैलाई यस्ता दुःख पाएका व्यक्तिहरूलाई राम्रो शब्द बोल्छु र त्यस्तो व्यवहार गर्छु भन्नुभयो। र उहाँले यो कुरो पनि गर्नुभयो, एकचोटि मोटरसाइकलमा हिँड्नुहुन्छ उहाँ, एकचोटि मोटरसाइकलवालाले ट्याक्सीमा गएर हाले अनि त्यही मोटरसाइकलवालाले चाहिँ ट्याक्सीवालालाई दोषी बनाउँदै गाली गरिरहेको पिट्न खोजिरहेको दृश्य देखेर मैले मोटरसाइकल रोकेँ र गल्ती तिमीहरूको छ, तिमीहरूको गल्ती हुँदा हुँदै त्यो ट्याक्सी चालकलाई किन त्यसरी दुर्व्यवहार गर्छौ भनेर मैले पुलिसकोमा लगेर बुझाएको थिएँ भन्नुभएको थियो उहाँको नाम नीलम गुरुङ। त्यसैले यही मान्छेभित्र राक्षस पनि छन् र ईश्वर पनि छन्। मलाई लाग्छ नीलम गुरुङ चाहिँ एउटा ईश्वरकै रूप हो, त्यसैले हामी सबैले यस्तो व्यवहार गरौँ, कमसे कम मिठो शब्द बोल्न त सिक्नु तपाईँहरूले भन्न चाहन्छु। रामसिंहजी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, म राजेन्द्र केसी पानीबाट। हेर्नुहोस् यो गोविन्द केसी कुरा उठाउँछु, म बेलायतबाट सुरु गर्छु। बेलायतमा हाइट पार्क भन्ने छ, जहाँ कि सुरक्षा गार्ड राखेको हुन्छ, त्यहाँ कुनै पनि व्यक्तिले मजासँग आफ्नो अभिव्यक्ति पोख्नु पाउँछ, फ्रिडम अफ स्पिच भनिन्छ। त्यसको त्यसलाई हातपात गर्ला भनेर मान्छे राखिरहेछ गार्ड बगाइदा। हेर्नुहोस् त्यो देश भने जो कि एउटा यो 40 वर्षपछि जाने नजाने भन्नेमा जनमत हुन्छ, 51.9% जानुहुन्न भनेदेखि यो देश भने यो देश हो। डेमोक्रेसी के हुन्छ भने मैले पढाइ बुझेअनुसार आई मे डिसएग्री विथ यु ठाकुरजी, म तपाईँसँग असहमत हुन सक्छु, बट आई विल फाइट फर अ राइट। कुरा भन्नु म तपाईँको अधिकार, म लड्छु, म तपाईँसँग विमती राख्छु, यो डेमोक्रेसी भन्ने कुरा। यहाँ हेर्नुहोस् गाइजा डेमोक्रेसी बाप बाबा, त्यत्रो ठुलो बडाको छोरो यो लोकमान सिंह कार्की भने भूपाल मानसिंहको छोरो राजा मान्छे उसलाई उठेको साग्रे सिज्या सरकार मलाई मान चाहियो भने नामी धनी मान्छे हामीले चिनिया छ, सबै थाहा छ हामीलाई, हामीले बुझिहाल्छ कुरा। म उहाँलाई पनि चिन्छु, भूपाल मानसिंह कार्कीलाई पनि चिन्छु, चिनेर के गर्ने काम गरेर घटिया यस्तो गर्नुहुन्छ, त्यो पछि ढाकाले भनेको गलतै होला त्यसरी बौला भनिदिनुहुन्छ। त्यो त तपाईँ हामीलाई पनि बौला भनिदिइहाल्छ नि, अहिले ऊ 6 नम्बरले भनिगयो नि अघि हामी बौला। त्यसै कारण म पटकपटक गणेश मानजीलाई सम्झिने भट्टाजीलाई सम्झिने काम यही हो, यो यहाँ चाहिँ जे पनि गरिदिने यिनीहरू नाम भजाएर खाछ। अब्बा बाबा बाबा यसो गर्न पाइन्छ? त्यो ठुलो बडाको छोरो गरेर इज्जतदार मान्छेले इज्जतदार कुरो गर्नु पर्दैन, आफ्नो नागरिक रक्षा गर्नु परेमा नागरिकलाई पागल भन्ने नि यिनीहरूले गर्नु खोजेको के भने राणा शासन नचलको भइसक्यो, नागरिक नबोलोस्, हामीले मन परि गरेर पाउनुपर्छ भने ए हामीले सहनुपर्छ अरे, यस्ता यस्ता वायात कुरा गरेर झुक्काएर खाएर नेपालीलाई उल्लु बनाएर यिनीहरूले शासन गर्ने, ए हो यजोबज गर्ने मान्छेलाई, ए बाबा यही हो लोकतन्त्र भने एक किसिमले ठिकै भएछ, हामीले खोजा पनि यही हो, मैले पनि खोजा यही हो, लुप्पा खाएँ दाना उठ्छु सधैँ आउनु ऐन हेर्छु अब लुप्पा खुवाउँछु ल खा मरा, तैँले खोजा लोकतन्त्र गणतन्त्र लौ यही झन्डाको सुपाएर खा, पेट भोक भोकै पाइसक्यो यहाँ मान्छे हो। नमस्कार। राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो नगरकोटबाट, इमेज एफएम इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ, तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, म कृष्ण पन्त बोलिरहेको छु। लोकमान सिंह कार्कीको बुवा त्यत्रो प्रशासन चलाएको व्यक्ति, त्यत्रो सम्पत्ति भएको व्यक्ति, मलाई थाहा छ उहाँलाई चाहिँ भारतकै प्रेसरले उहाँलाई बनाएको होला, त्यो आफ्नो ठाउँमा होला। यो यहाँले मैले सुनिरहेको छु अघिदेखि, यहाँले जुन भन्नुभयो बाबुरामले जुन किसिमले अल्टी दिएर जुन बोले त्यो नन्दप्रसाद अधिकारीको, एक नम्बरमा नन्दप्रसाद अधिकारीको इतिहास हुनेछ भोलि जो लेखेर राख्नु होला। अर्को कुरा, मान्छेको अनुहार हेर्दै थाहा हुन्छ, नेल्सन मण्डेलाको अनुहार हेर्नुहोस्, पार्सुङले उहाँ त्यसो गरेर देश बनाउनु, अहिले आफ्नो छोरी आएर तपाईँको दक्षिण कोरियामा अनि माफ माग्नुपर्छ सानो कुरामा, यिनीहरूले माथि होइन यिनीहरूका सन्तानले त्यो भोग्नुपर्छ त्यो लेखेर राखेको हुन्छ। अर्को कुरा, यो मनमोहन अधिकारीजीहरू चाहिँ सायद त्यो कोइराल परिवारको चाहिँ भन्ने भन्ने के हो क्या, मैले पहिले पढाएको थिएँ कृष्णप्रसादले त्यहाँकै ठेका सके लिएर गिरिजाको बुवाहरू चाहिँ अलिक पैसा कमाएपछि भगारी लुट्न जान्थे अरे यिनीहरू, अहिले अहिले आएर यिनीहरू उनीहरू एक्लै अर्कोमा यिनीहरूको जुन दुश्मनी थियो त्यो बेलादेखि नै थियो अरे। तपाईँको एमालेमा मनचन्द अधिकारीको हेर्नुहोस्, एमालेको अनुहार हेर्नुहोस्, अनुहार हेर्दा थाहा हुँदैन, गोविन्द केसी डाक्टर जस्तोको अनुहार हेर्नुहोस्, उहाँले कहिले उहाँले लोकमान सिंहले भन्नुभएको भए उहाँले जुन मैले यस्तो यस्तो गरे हो भनेर स्पष्ट पनि त्यही भए भइहाल्थ्यो नि, त्यस्तो किसिमले जुनले उहाँले गर्नुभयो उहाँ ठुलो दागमा लाग्नु हो मेरो हिसाबले। अब यो देश त यस्तो भयङ्कर स्थितिमा छ, मेरो आफ्नो ऊ अनुसार म पछि भन्ला, यो
सत्तरका यति हुनुपर्छ हामी राष्ट्रियताको हिसाबले. अब यिनीहरूले जुन किसिमले यसले यो भूकम्प पीडितहरूलाई दिन गर्नुपर्ने, यिनीहरूले युद्ध समस्याको फोटो राखेर पूजा गरेर जप गरे हुन्छ, उनले कसरी गर्नुभयो त्यतिखेर? बाटोघाटो पनि थिएन, आम्दानी पनि थिएन, रुपियाँ मात्रै चलन हुन्थ्यो, त्यतिखेर नोट पनि थिएन, कसरी गरे त्यो एक्चुअली हेरे हुन्छ, फोटो उ गरे हुन्छ. यिनीहरूले यी लुटेला ग्याङहरू, मैले पहिले भने लुटेला ग्याङ जबसम्म यिनीहरू तोडिँदैनन् यहाँ मिलिट्री शासन भइसके मात्र देश बसाउने हिसाबले अनि राष्ट्रस्ता र हिन्दू राष्ट्र पनि हुनु पर्यो. जय होस्. कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै. फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न. हामी तपाईँहरू बस्ने त हो वनस्थलीबाट. अब यो राम्रा व्यक्तिले चलाएको देश भयो भने पो राम्रो हुन्छ त. भ्रष्टाचार अपराधीहरूले चलाएको देश कहीँबाट राम्रो हुन्छ? तपाईँको मैले कतिखेप चाहिँ गोविन्द केसीको उसमा समर्थन गएको छु, उहाँले जनताको विषयमा बोलेको छ. गरिब जनतालाई चाहिँ एउटा राहत सहयोग गर्नुपर्छ, सरकारको माथाबाट हुनुपर्छ भनेर चाहिँ उहाँले बोलेको थियो. सही छ, म यहाँबाटै तपाईँहरूको मार्फत म अपिल गर्छु, सम्पूर्ण प्रत्येक घर प्रत्येक कोठाबाट चाहिँ प्रत्येक एक एकजना चाहिँ निस्किएर उहाँको समर्थन गर्नुपर्छ र यी शोषकहरूको चाहिँ विरुद्धमा सम्पूर्ण नेपाली खनिनुपर्छ. यिनीहरूले भ्रष्टाचार गरेको पैसा खुवाएर खाएर लागेर पदमा पुगेर पदको दुरुपयोग गरिरहेछन्, यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ. नेपालमा तपाईँको जुन त आर्मी शासन लाग्दैन, यस्तै हो, गरिब जनता गरिबको गरिबै हुन्छ. गरिबलाई लुटेर खानुभन्दा यिनीहरूले केही पनि गर्दैनन्. यिनीहरू गरिबलाई लुटेर खान पल्केका व्यक्तिले देशलाई र सही व्यक्तिलाई यिनीहरूले चिन्दैनन्, कहिले पनि चिन्दैनन् यिनीहरू. किनभने राम्रो चाहिँ उबाट आएको व्यक्ति भए पो चिन्छ त. जनताको विषयमा यिनीहरू कहिले बोलेका छन्? कुनै यत्रो पदमा पुगेका व्यक्तिले बोल्ने त्यही हो त के? गरिब जनतालाई, जनतालाई चाहिँ अनि पागल हो भन्न मिल्छ? पदमा पुगे इमिडिएटली यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्ने हो. नियम कानुन सर्वोच्च अदालतले गर्छ कि गर्दैन अब? किनभने कुनै नियम कानुनमा छैन. जनतालाई चाहिँ त पागल हो भनेर हिँड्ने यिनीहरू, यी पनि त अपराधी रहेछन्, हामीले भन्न मिल्छ कि मिल्दैन? गरिब जनतालाई गरिब जनताले पाउनुपर्छ, यो हाम्रो चाहिँ अधिकार हो भनेर माग गर्न नपाउने, अनि अनि हामी चाहिँ पागलको रूप लिएर हामी हिँड्नुपर्ने हो? नेपाली, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्छु, सबै निस्किनुपर्छ, यस्ता शोषकहरूका विरुद्धमा लाग्नुपर्छ. यी शोषकहरू हुन् यी देशलाई लुटेर खाने लुटेराहरूले. हामी धन्यवाद दिन्छौँ. नेत्र बहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै. फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न. सबै काम गर्ने मान्छेहरू मात्रै बोलाइरहेको थिएँ कि यो देशमा चाहिँ नि अनियमितता भयो, भ्रष्टाचार भयो, यो सबै बचाउनु पऱ्यो, कानुन चाहियो. हामीले चाहिँ कानुनी राज्यको कानुनी राज्य चाहियो, कानुनी शासन चाहियो भनेर चाहिँ नि कराउने मान्छे चाहिँ सबै बोलायो. यो देशमा त जसले उधुम मचाउँछ, जसले चाहिँ नि दुई चारजना मान्छे गिर्छ, जो गुन्डा नाइकेहरू चाहिँ नि इन्काउन्टरमा पर्छ र मारिन्छ, अनि मारिसकेपछि अनि आँसु जल बेसरी आँसु धारा बगाएर चाहिँ आमै बाबै गरेर चिस्याउँछ, त्यस्ताहरूको मात्रै देश हो, त्यस्ताहरूले मात्रै चलाउने देश हो, त्यस्ताहरू मात्रै सत्य हो. तपाईँको चाहिँ नि यो 62-63 को जनआन्दोलनपछि जति पनि हामीले हेर्दै जाँदाखेरि महिलाहरू चाहिँ बलात्कृत हुन्छ, अनि बलात्कार भइसकेपछि ती महिलाहरू चाहिँ चौकीमा प्रशासन हरेक क्षेत्रमा चाहिँ न्याय पाऊ भनेर जाँदाखेरि ती महिलाहरूलाई घोषपेस गरेर अनेक ठोस हरेक किसिमहरू सोधेर हैरान पारेको स्थितिहरू हुन्छ भनेर भन्छन्. यी पनि कस्तो भनेदेखि यो राम्रो काम गर्नुपर्छ, सत्य काम गर्नुपर्छ, सत्य ठिकै बसाउनुपर्छ भने भनेदेखि यहाँ चाहिँ बौला नै हुन्छ. गोविन्द केसी साँच्ची नै बौला नै हो, किनभनेदेखि उहाँले चाहिँ अनसन गरेर चाहिँ यो टिचिङ हस्पिटलहरूको चाहिँ व्यवस्था राम्रो गर्नुपर्छ भनेर उहाँ बस्नुको कारण हो र बौला हो नि त. सत्य मान्छेले त्यस्तो गर्दै गर्दैन. सत्यले त के गर्छ भनेदेखि यो देशमा लुट्ने जति सुक्छ लुट्यो, ठग्यो, खायो, कालोबजारी गऱ्यो, हरेक किसिम उद्धुम गऱ्यो, खायो, त्यस्ता मात्रै हो. यहाँ त तपाईँ हामी जस्तो सर्वसाधारण मान्छेले चाहिँ होइन, यहाँ त कानुनी राज्य चाहिन्छ, हामीले चाहिँ यो सुशासन चाहिन्छ, यो कुशासनको अन्त्य गर्नुपर्छ भन्नेहरू त सबै बौला नै हुन्. त्यस कारणले पनि यो बौलाको सया दिएकै होला. नन्द के अरे यो नन्द अधिकारी हो के अरे हाम्रो चाहिँ गोर्खाको अधिकारी ज्यू चाहिँ उहाँले चाहिँ छोराको हत्यारालाई चाहिँ कारवाही गरी पाऊ भनेर अनसन बस्दाखेरि कतिचोटि उसलाई चाहिँ हरेक किसिम विभिन्न ठाउँमा पुर्यायो, उसलाई पनि त बौला भनेकै हो नि.
अहिले बेला भन्नु कुनै पनि नौलो छैन। जबसम्म यो गणतन्त्र रहिरहन्छ, जबसम्म यो संविधान रहिरहन्छ, यो धर्मनिरपेक्ष अनि यो सङ्घीय राज्य जबसम्म रहन्छ तबसम्म हामी सबै नेपाली नागरिकहरूले यो यो बौलाको चाहिँ उपनाम हामीले घेरि नै रहनुपर्छ। यति भन्छ सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको हुँ, यो बोराटार बालुवा के बालाजीबाट। अब यो डाक्टर केसीलाई जो पागल घोषणा गर्ने अख्तियार जो दुरुपयोग आयोग अनुसन्धान आयोग अब कति हदसम्म आफ्नो दायरामा छ कि अख्तियार दुरुपयोग आयोग मानसिक रोग पनि जाँचबुझ गर्न सक्छ? यदि त्यो हो भने आयोग त्यस्तो आयोग किन राख्ने? यस्तो पनि यो अहिले बुझिहाल्यो अरे, अब त्यो जब निहिल भइसक्यो, जब मानिसको कुनै पनि अब सरकारको एउटा नमुना त्यो अख्तियार दुरुपयोग आयोगको चाहिँ त्यो आयोग आयोग पनि हो यो देशको। अब यो रित्तो अब यो हेर्नु न, अब हरेक कुरामा अब यो दुई लाखको कुरामा हेर्नुहोस् त, यो दुई लाख रुपियाँ दिने मानिसको हुर्क दिए भइहाल्यो नि, अहिलेसम्म चौध दुई वर्ष उनलाई सक्यो त्यो किस्त पनि हेर्नु, त्यो झगडा त्यो मान्छेलाई भुलाएर अनि आफैले खाने हो त्यो के, त्यो उनीहरू आफूहरू भित्रभित्र मिलेको छ नि, बाहिर दुइटा मिले एकले एक थोक भन्ने एक थोक भन्ने अनि लुसा आफै आफै झगडा गरे जस्तो गर्ने, त्यो आफैले खानालाई गरे हो के त्यो कुरो। हामीले नबुझेको हामी कति लाटा, हामी नेपाली कति सोझा, यी यस्ता जाने जानमारा टाउको काटुवा यस्ता व्यक्तिलाई हामीले नेता मानेर फेरि तिनीहरूले संविधान बनाए ल त्यो संविधान ल 90% संविधान 70% बनाए पनि त्यो धेरैजनाले बनाउँदैमा राम्रो हुने हो? यो संविधान 90% बन कोही चुक हो त्यो यो संविधान झन् त्यो बनाएको छ त्यो बनाउँदैमा लोकतन्त्र भयो। अब यो जम्मै एक त चुनाव भयो, चुनावको लागि के चुनाव हुनै यहाँ जनताले मागेको के हो? हजुर यहाँ हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनि साकेका साथमा बिदा हुन्छु। नमस्कार।